अहिले फेसबुकमा यस्तो प्रकारको फोटोहरू एकदमै भाइरल भइरहेको छ साथीहरू। यिनी फोटोहरू कुनै रियल फोटोहरू चाहिँ हैन, यो चाहिँ एउटा एआई जेनेरेट फोटोहरू हो। हामीले पनि यस्तो प्रकारको एआई फोटोहरू सजिलैसँग बनाउन सक्छौं। यदि तपाईहरु पनि यस्तो प्रकारको एआई फोटोहरू बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म सम्पूर्ण कुराहरू स्टेप बाइ स्टेप जानकारी दिनेछु। आउनुहोस् ढिला नगरी भिडियो स्टार्ट गरौँ। नमस्ते, म दिनेश सिंह। साथीहरू, टेक्निकल सम्बन्धी यस्तै नयाँ जानकारीको लागि दिनेश टेक युट्युब च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। अब चाहिँ यहाँ तपाईले मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। भाइरल एआई फोटो बनाउनको लागि तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। तपाईले जुनसुकै ब्राउजरलाई पनि ओपन गर्न सक्नुहुन्छ। मसँग क्रोम ब्राउजर छ, सधैँ मैले यही युज गर्छु। मैले यसलाई चाहिँ ओपन गरे। अब यहाँ सर्च बक्समा टाइप गर्नु होला BING AI इमेज जेनेरेटर भनेर चाहिँ तपाईले टाइप गर्नु होला। त्यसपछि सिम्पली तपाईले सर्च गरिदिनु होला। अब यहाँ देख्न सक्नुहुन्छ इमेज क्रिएटर फ्रम माइक्रोसफ्ट डिजाइनर भनेर देखाएको छ। अब यसमा चाहिँ तपाईले सिम्पली क्लिक गरिदिनु होला। अब तपाईले यहाँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँ एआई फोटोहरू बनाउनको लागि तपाईलाई एउटा माइक्रोसफ्टको अकाउन्ट चाहिन्छ। तपाईले चाहिँ एउटा आफ्नो माइक्रोसफ्ट अकाउन्ट बनाउनु होला। त्यसपछि यो वेबसाइटमा आएर तपाईले यहाँदेखि लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ फोटो बनाउन सक्नुहुन्छ। अब सिम्पली माइक्रोसफ्ट अकाउन्ट बनाएर तपाईले लगइन गरिसकेपछि यो चाहिँ देख्न सक्नुहुन्छ। यो सर्च बक्समा तपाईले चाहिँ यहाँ टेक्स्ट चाहिँ फिल गर्नुपर्ने हुन्छ। जस्तै तपाईले यो साइडमा देख्नुभयो होला, यहाँ चाहिँ 12 वटा टोकन छ। यहाँ चाहिँ तपाईले फर्स्टमा लगइन गर्दाखेरि तपाईले 15 वटा चाहिँ टोकन पाउन सक्नुहुन्छ। एउटा फोटो चाहिँ जेनेरेट हुनको लागि यहाँ चाहिँ एउटा टोकन चाहिन्छ। तपाईले चाहिँ यहाँदेखि टोकनको युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ 15 वटा टोकनले तपाईले 15 चोटि चाहिँ फोटोहरू जेनेरेट गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ सिम्पली मैले यो सर्च बक्समा चाहिँ टाइप गरे। यहाँ चाहिँ एउटा चाहिँ म टाइप गर्छु क्रिएट इमेज भनेर, CREAT क्रिएट इमेज। यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्रिएट इमेज नेपाली बोय इन्जोय विथ मोमो इन रोड भनेर मैले यहाँ चाहिँ टाइप गरेको छु। तपाईहरुले पनि यसरी टाइप गर्नु होला। त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ क्रिएट भनेर देखाएको छ। यसमा क्रिएटमा क्लिक गर्नु होला। यहाँ चाहिँ अब क्रिएटिङ भइरहेको छ। यहाँ थोरै वेट गर्नुपर्ने हुन्छ तपाईहरुले। यहाँ चाहिँ जस्तै फेसबुकमा भाइरल भएको थियो त्यस्तै टाइपको फोटोहरू चाहिँ यहाँ जेनेरेट भएर आउँछ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले आइसकेको छ। यो साइडमा चाहिँ अब 11 वटा टोकन बचेको छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईलाई जुन फोटोहरू मनपर्छ त्यही फोटोहरू डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ 4 वटा फोटोहरू देखाइसकेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईलाई चाहिँ कुन फोटो मनपर्छ त्यो फोटो डाउनलोड गर्नको लागि यो फोटोमा क्लिक गर्नु होला। जस्तै मैले यो फोटोमा क्लिक गरेँ, सेकेन्डको फोटोमा। अब चाहिँ देख्न सक्नुहुन्छ यो फोटो आइसकेको छ। अब यो फोटोलाई तपाईले सिम्पली डाउनलोड गर्नको लागि यो साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ 3 डट छ। यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरेर यहाँ डाउनलोडको अप्सनमा क्लिक गरिदिनु होला। यदि गरिसकेपछि तपाईको फोटो चाहिँ सिधै गएर ग्यालरीमा चाहिँ सेभ भइहाल्छ। देख्न सक्नुहुन्छ सेभ भइसकेको छ। जस्तै म फेरि अर्को टाइप गर्छु। यहाँ चाहिँ क्रिएट इमेज नेपाली भिलेज पिपल इन्जोय विथ टी लेखेको छ मैले। यहाँ चाहिँ यदि गरेर मैले सर्च गर्छु। यहाँ चाहिँ टी विथ थोरै थपिदिन्छु। यहाँ चाहिँ मर्निङ टी राखिदिन्छु। मर्निङ टी राखेँ मैले। यसपछि फेरि म यहाँ चाहिँ यो क्रिएटमा यहाँ क्लिक गर्छु। अहिले देख्न सक्नुहुन्छ यो साइडमा चाहिँ यहाँ 11 वटा टोकन छ। अहिले चाहिँ अब फेरि क्रिएटमा क्लिक गरिदिएँ मैले। यहाँ चाहिँ जेनेरेट भइरहेको छ। थोरै टाइम लाग्छ। कहिलेकाहीँ चाहिँ नेट स्लो भएपछि अलिकति ढिला हुने पनि हुन्छ। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ 11 टोकन थियो, यहाँ चाहिँ 10 टोकन भइसकेको छ। यहाँ चाहिँ अब 4 वटा इमेज आउँछ। देख्न सक्नुहुन्छ यस्तो प्रकारको फेसबुकमा भाइरल भएको टाइपको फोटोहरू आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ ग्रुपमा बसेर चाहिँ चिया खाइरहेको फोटोहरू देखाइसकेको छ। यहाँ चाहिँ मैले क्लिक गरेँ, यहाँ चाहिँ लोड भइरहेछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेपाली भिलेज हाउसहरू देखाइरहेको छ। यो गाउँघरतिरको प्रायः जसो यस्तो प्रकारको ढुङ्गाको घरहरू हैन, माथि छानोमा चाहिँ ढुङ्गा हालेको घरहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चिया खाइरहेको
र चाहिँ फ्यामिलीमा बसेर यस्तो प्रकारको एकदमै राम्रो राम्रो फोटोहरू चाहिँ यहाँदेखि चाहिँ तपाईँले क्रिएट गरेर डाउनलोड गर्न सक्नुहुन्छ। फेरि मैले यो फोटोलाई पनि डाउनलोड गर्दै यसरी नै तपाईँले एउटा भाइरल फोटो चाहिँ फेसबुकमा अहिले चाहिँ सबैले चाहिँ रुचाउनु भएको फोटोहरू चाहिँ सजिलैसँग जेनेरेट गर्न सक्नुहुन्छ। आजलाई यति नै साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यस्तै नयाँ नयाँ जानकारीको लागि मेरो युट्युब च्यानल दिनेश टेकलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। अर्को एउटा नयाँ टपिकको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई।